apabila hari berfikir bersedia sekolah ibu ini adalah tanah yang disuruhkan masjid. रोजगारीमा चाहिँ 86% जुन योगदान पुऱ्याउने जुन निजी क्षेत्र चाहिँ छ, वास्तवमा यो निजी क्षेत्रको चाहिँ मनोबल यदि बढाउन चाहिँ सकियो भने मात्रै ओभरअल चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढ्ने र इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्ने हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ रहेको छ। माननीय प्रधानमन्त्रीज्यू, हामीले पहिलादेखि नै भनेर आएको चाहिँ छौँ, यो खास गरेर निजी क्षेत्रलाई सरकार तथा सरकार अन्तर्गतका चाहिँ निकायहरूले चाहिँ फाइनेन्सियल सपोर्ट मात्र नभएर अरू धेरै त्यस्तो सपोर्टहरू हुन्छ जुन चाहिँ सपोर्ट चाहिँ सरकारको खर्च नगरिकन एउटा चाहिँ व्यवसायीलाई र निजी क्षेत्रलाई इन्करेज गर्ने किसिमको जुन एउटा पोलिसीगत चाहिँ डिसिजनहरू हुन्छ, वास्तवमा त्यसले पनि ओभरअल चाहिँ वास्तवमा लगानीकर्ता र निजी क्षेत्रको मनोबल चाहिँ बढ्ने कुरामा म माननीय प्रधानमन्त्रीलाई म चाहिँ राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू अथवा माननीय अर्थमन्त्रीको चाहिँ अध्यक्षतामा बन्ने एउटा चाहिँ निजी क्षेत्रसहितको एउटा चाहिँ यस्तो चाहिँ भन्नाले संयन्त्र चाहिँ बनाऊ, ताकि त्यो संयन्त्रले चाहिँ ओभरअल चाहिँ भन्नाले सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर जाँदाखेरि त्यसले चाहिँ साँच्चै त्यो यो समग्र चाहिँ उसमा आएको चाहिँ इस्युहरू पनि भन्नाले एउटा चाहिँ देखिने र कोअर्डिनेसन गर्न पनि सकिने भएको चाहिँ हुनाले म एकदम स्ट्रङली माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भने एउटा त्यस्तो आयोग अथवा समिति त्यस्तो बनाऊ, ताकि निजी क्षेत्रलाई नै सँगै राखेर चाहिँ भन्नाले लग्ने हिसाबको चाहिँ एउटा भनौँ न एउटा संयन्त्र चाहिँ भयो भने त्यसले धेरै राम्रो चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। निजी क्षेत्र सहितको यदि चाहिँ यो चाहिँ भयो भने यसले अटोमेटिक रूपमा चाहिँ एउटा मतलब डोमेस्टिक इन्भेस्टरको चाहिँ एउटा उत्साह चाहिँ जाग्दैछ र त्यसले चाहिँ दिने म्यासेज चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टरलाई पनि मतलब चाहिँ राम्रो चाहिँ एउटा इम्प्रेसन चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहेँ। अर्को एउटा हामीले भन्दै आइरहेको, वास्तवमा हामी कहाँ ओभरसाइड एजेन्सीहरू चाहिँ धेरै भयो र अझै ओभरसाइड एजेन्सीहरू निजी क्षेत्रलाई हेर्ने थप्ने पनि भन्ने चाहिँ भइरहेको छ। माननीय प्रधानमन्त्रीज्यू, मैले जस्तो यहाँ एउटा उदाहरण मात्र चाहिँ मैले के भन्न खोजेँ भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ हेर्ने नेपाल राष्ट्र ब्याङ्क चाहिँ छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ अरू नियम अरू नियमनकारी निकायहरूले चाहिँ हेर्नु भयो, जस्तो इन्सुरेन्सको चाहिँ हेर्ने जस्तो इन्सुरेन्स रिलेटेड चाहिँ चिजहरू जस्तो इन्सुरेन्स प्राधिकरण भनौँ न बिमा प्राधिकरण चाहिँ छ भने बिमा प्राधिकरणलाई चाहिँ भन्नाले चाहिँ लगाउनु पऱ्यो ताकि अरू चाहिँ गराउनु भयो। जस्तो राजस्व सम्बन्धी इस्यु छ भने आइआरडी अथवा राजस्व अनुसन्धान अथवा राजस्व आन्तरिक राजस्व कार्यालय चाहिँ छ भने ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा यसैले चाहिँ गर्नु पऱ्यो, न कि अरू भन्नाले नियमनकारी निकाय भनेर चाहिँ हरेक ठाउँबाट चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले अलि जुन एउटा स्वतस्फूर्त काम गर्नुलाई चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ नभएको पनि भन्ने वास्तवमा चाहिँ छ। र त्यसले गर्दाखेरि यो ओभरअल चाहिँ उसको लागि अब माननीय अब सामान्य प्रधानमन्त्री अब माननीय अर्थमन्त्रीको संयोजकत्वमा अथवा यहाँहरूको चाहिँ उसमा चाहिँ त्यो एउटा चाहिँ संयन्त्र चाहिँ भयो भने यसले ओभरअल चाहिँ उसको लागि चाहिँ एउटा राम्रो म्यासेज चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। कन्स्ट्रक्सन यो निर्माण व्यवसायीहरूको चाहिँ पेमेन्टको चाहिँ कुराहरू चाहिँ छ, यसले वास्तवमा चाहिँ धेरै नै भन्नाले नराम्रो चाहिँ अथवा भन्नाले सरकारले चाहिँ काम गराएर पनि यो पेमेन्ट गर्न चाहिँ सकेको छैन, पेमेन्ट चाहिँ गर्दैन भनेपछि एउटा चाहिँ कन्फिडेन्स चाहिँ अलिकति नभएको जस्तो चाहिँ भन्नाले चाहिँ भएको हुनाले मलाई लाग्छ यो जुन यो निर्माण व्यवसायीको र भन्नाले जुन सरकारको चाहिँ जुन एउटा भनौँ न अब कतिपय चिजहरू जस्तो उहाँहरूले दिएको चाहिँ फिगर र सरकारले चाहिँ गरेको चाहिँ फरक होला, तर त्यो एक्चुअलमा चाहिँ के हो उसमा चाहिँ आएर त्यो चाहिँ पेमेन्टको पनि भन्नाले यसलाई चाहिँ दिन चाहिँ सकियो भने त्यसले चाहिँ वास्तवमा एकदम राम्रो चाहिँ म्यासेज जान्छ भन्ने चाहिँ मैले राख्न चाहिँ चाहेँ। अर्को एउटा माननीय प्रधानमन्त्रीज्यू, जस्तो यो डेडिकेटेड लाइनको पनि वास्तवमा हामीहरू चाहिँ धेरै पहिलादेखि चाहिँ चाहिँ भयो, हामीले उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट पनि हामीले चाहिँ भन्नाले एउटा चाहिँ सुझाव चाहिँ दियौँ, एउटा अर्धन्यायिक चाहिँ भन्नाले चाहिँ आयोग बनाएर वास्तवमा चाहिँ त्यसैबाट चाहिँ कुन चाहिँ डिसिजन अनुसार जाने भनेर चाहिँ सुझाव दिएर त्यो पनि बन्यो, त्यो अहिले आएर पनि फेरि कता कता भन्नाले यो चाहिँ नगरेको चाहिँ अवस्था छ। यो पनि यसले चाहिँ वास्तवमा उत्पादनमा धेरै नै भन्नाले एउटा चाहिँ यो चाहिँ गरेको चाहिँ छ भन्नाले डिस्टर्ब चाहिँ गरेको छ, यो पनि अब तुरुन्तै एड्रेस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को एउटा माननीय प्रधानमन्त्रीज्यू, सहकारी लघु वित्तको चाहिँ वास्तवमा चाहिँ समस्याको कारणबाट ग्रामीण एरियामा चाहिँ जुन एउटा सहज हिसाबले जुन एउटा वित्तीय सेवा चाहिँ पुग्ने गरेको जुन रोकिएको हिसाबले पनि वास्तवमा अहिले यो धेरै सङ्कुचनमा चाहिँ
भन्नाले चाहिँ आएको अवस्था, त्यो पनि एउटा मेजर चाहिँ ऊ चाहिँ हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा अलिकति भन्नाले यो गाउँ गाउँसम्म अथवा भन्नाले चाहिँ उसमा चाहिँ एउटा चाहिँ वित्तीय एउटा सहज हिसाबको मलाई लाग्छ यो आउने मौद्रिक नीति पनि अब लगत्तै चाहिँ आउँदैछ।